शान्तिपूर्ण जुलुसमा त्यो एजेन्डा पनि के थियो भने संविधानलाई कायम गर र जनमतलाई स्वीकार गर भन्ने कुराको एउटा चाहिँ सडक आन्दोलन थियो। त्यसमा कुनै खालको चाहिँ घोषित थियो, सो घोषित थियो। एक दिन अगाडि हामी वाइसिएल नेपाल, युवा सङ्घ नेपाल, त्यसपछि हामी राष्ट्रको क्रान्तिकारीको संयुक्त ज्ञापन पत्र निर्वाचन आएको थियो। त्यसको दोस्रो दिन हामीले त्यो पनि ठुलो होइन कि एकदमै क्याम्पसमा उपलब्ध साथीहरूको बिचमा गरेको साथीको निर्णय थियो। त्यो अवस्थामा जुन ढङ्गले नियोजित षड्यन्त्रपूर्वक चाहिँ विद्यार्थीहरूलाई चाहिँ आज विशेष गरी टाउको छानी छानी टाउको र खुट्टा सङ्गठनको नेतृत्व आज म फलना सङ्गठनको उपाध्यक्ष हो, म सङ्गठनको महासचिव हो भनेर पटक पटक प्रहरीले तपाईँहरूले त्यो डेमोन्स्ट्रेसन र त्यो चाहिँ क्यामराम्यानहरूको भिडियो पनि हेर्न सक्नुहुन्छ कि म महेश बरदौला हो भनेर उहाँले परिचय दिने अवस्था थियो। त्यसले सङ्गठनको महासचिवले पनि होइन त्यो शेखर भाइ भनेर पिट्दाखेरि यसरी नपिट्नु भन्दाखेरि विभिन्न ढङ्गले चाहिँ कोर्डिनेसन गर्दाखेरि पुलिसले छाने छाने त्यस्तो खालको दमन भएको छ। यो असत्य मानव अधिकार चाहिँ उल्लङ्घन भएको छ, अन्यायपूर्ण भएको छ। यसको बारेमा हामी जतिको सङ्गठनले विगतमा गरेको काम र आज हामीले घोषित रूपमा गरेको कामको बारेमा यहाँहरूले विश्लेषण गरेर कारवाही गर्न विद्यार्थी अनुरोध गर्न चाहन्छु। उल्लङ्घन भएको हामीलाई अलिकति आवास मात्रै भयो भने दौडिहाल्छ, किनभने हाम्रो कामै त्यही हो। काम भन्दा पनि हाम्रो संवैधानिक दायित्व नै त्यही नै हो। र हाम्रो दुईजना साथीहरू यहाँ देख्नु भयो, दिपकजी र दिपाजी तुरुन्तै जानुभयो स्पटमा, र जुन घाइतेहरू भन्नुभयो शेखरजी जुन नाउँहरू छ, सरी नाउँ मैले रिपिट गर्न सकिनँ, उहाँहरूलाई भेट्नु पनि भयो र उहाँहरूलाई भेटेर सबै कुरो लिएर आउनुभएको छ। मोटामोटी प्रतिवेदन नि तत्कालीन प्रतिवेदन थियो, दूरगामी होइन कि तत्काल, किनभने प्रमाण लोप्ने स्थितिहरू हुन्छ त्यो लिइसक्नु भएको छ। हामी कहाँ रेकर्ड छ आयोगमा त्यो कुरोहरू रेकर्डेड भइ नै सकेको छ। त्यसपछि हामीले थाहा पनि उहाँहरू पनि आउँदै हुनुहुन्छ, एउटा राम्रो आउनुहोस् र फेरि विधिवत रूपमा उजुरी दर्ता भएको थिएन र उजुरी पनि यो हामीले प्राप्त गऱ्यौँ राष्ट्र मानव अधिकार आयोगले। यदि उजुरी प्राप्त नगरे पनि हामीले हाम्रो काम गर्नुपर्छ र गरेका पनि छौँ र गरी पनि रहन्छौँ, भविष्यमा नि गर्नेछौँ।